काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा 3 तले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले सोमबार महानगरको निर्णयको विरुद्धमा विरोध गरेका हुन्। उनीहरूले महानगरपालिकाको केन्द्रीय कार्यालय बागदरबार अगाडि विरोध प्रदर्शन गरेका छन्। अभियन्ताहरूले टुडीखेल खुला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने बताउँदै विरोध गरेका थिए। स्थानीयवासी र संरक्षण अभियन्ताहरूले सोमबार विरोध जनाउँदै महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोललाई ज्ञापन पत्र समेत बुझाएका छन्। टुडीखेललाई पुरानै अवस्थामा फर्काउनु पर्ने उनीहरूको माग छ। विरोध कार्यक्रममा बोल्दै अकुपाई टुडीखेल अभियानका प्रवक्ता सञ्जय अधिकारीले सार्वजनिक जग्गालाई हामी सबैले संरक्षण गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताउनुभयो। अहिले आएको यो युवा नेतृत्वले पनि अहिले पनि सार्वजनिक जग्गालाई चाहिँ सरकारी जग्गा जस्तो बुझेर हामी चाहिँ यसकै हाम्रै हक अधिकार छ भन्ने गरी जसरी काम गरिरहेको छ। यो चाहिँ होइन, तपाईँहरू मालिक होइन सार्वजनिक जग्गाको, संरक्षकसम्म मात्रै हो भन्ने गरी उहाँहरूलाई उत्तरदायी बनाएर यो जनताप्रति जनताप्रति नै जनप्रतिनिधिहरू उत्तरदायी हुनुपर्छ र उहाँहरूको निर्णय पारदर्शी हुनुपर्छ। यो गर्नको लागि उहाँबाट त्यो कहाँबाट त्यो थाहा पाउनु भयो भन्ने खालको कुरा पनि जानकारी हुनुपर्छ भन्ने खालको हिसाबले, र कुनै पनि कुरा जानकारी नदिकन अचानक 3 तहको डिपिआर भनौँ न 3 तहको पार्किङ गर्नको लागि डिपिआरको प्रक्रिया जुन थालनी भएको छ त्यो कुरो चाहिँ गलत भएको भनेर ध्यान आकर्षण गराउन आज हामी। त्यस्तै अभियानको कार्यक्रममा सहभागी बन्नुभएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले काठमाडौँ जस्तो ऐतिहासिक र सांस्कृतिक ठाउँमा जथाभावी संरचना बनाउन नमिल्ने बताउनुभयो। उहाँले पार्किङ चाहिएको भए भिरकुटी मण्डपमा अन्डरग्राउन्ड पार्किङ बनाउन सुझाव दिनुभयो। आज फेरि हाम्रो मेयर साहब जुन काठमाडौँ जनताले अत्यधिक मतले विजय गराएको हो, काठमाडौँको जनजाति आदिवासी जोडिएको ठाउँ सांस्कृतिक भौगोलिक र राजनीतिक थलको रूपमा पनि होइन, त्यहाँ एउटा चाहिँ यहाँका क्रीडास्थल रूपमा पनि बनेको टुडीखेल आज एकपछि अर्को इन्क्रोचमेन्ट हुँदै गर्दै गर्दा कि आज उहाँले त्यहाँभित्र रहने अन्डरग्राउन्ड पार्किङ गरेर ल्याइसकेर हामीले यो अकुपाई टुडीको अभियानसँग जोडेर म यहाँ आएको हो। किनभने अकुपाई टुडी त्यसपछि हामीले गठन गरेँ टुडीखेलले बचाउ भनेर, त्यो खाल खुला मञ्चमा समग्र टुडीखेलको कुरा छ। त्यसमा यहाँ कुनै किसिमको संरचना बनाउनु दिनुहुने, हामीसँग रहेका खुलाहरू चौर बचाउनु पर्यो। गत कार्तिकमा काठमाडौँ महानगरपालिकाको 10 कार्यपालिका बैठकले खुला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङ र पानी पुनर्भरण पिटको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने निर्णय गरेको थियो। अहिले महानगरपालिकाको उक्त निर्णय विवादित बनेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनचाहना विपरीत टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने बताउनु भएको छ। टुडीखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउनु नहुने भन्दै बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले अन्डरग्राउन्ड पार्किङ टुडीखेलमा आवश्यकता हो वा होइन भन्ने बारेमा स्थानीयवासीको आवश्यक सुझाव लिएर मात्रै काम अघि बढाइने बताउनुभयो। नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईँहरूले जानकारी यहाँलाई दिन चाहन्छौँ। हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ र त्यो सँगसँगै फिजिबिलिटी स्टडी अथवा भनौँ डिपिआर त अझ पछिको स्टेपहरू भए, त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भए, यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। काठमाडौँ महानगरपालिका अहिले महानगरपालिकाको उक्त निर्णयलाई लिएर विवाद हुँदै आएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।